Good morning guys. Good morning from Korambang. हामीसँग आज टेन्ट लाएर राति बसियो मस्तले सुतियो अनि त्यसपछि ठन्डाराम पनि भयो त्यतिन्जेल चिसो भयो हामीले चाहिँ ओड्ने कुराहरू चाहिँ त्यति नल्याएको भएर यो चाहिँ मेरो टेन्ट अहिले चाहिँ घाम लाग्यो भर्खरै अब घाम लागिसकेपछि हल्का तातो भइसकेपछि हामी चाहिँ निस्किन सकियो हेलो एभ्रीबडी वेलकम टु माई युट्युब च्यानल आजको भिडियोमा चाहिँ हामी चाहिँ क्याम्पिङ जाँदैछौँ कुन ठाउँमा आज हामी जाँदै गरेको चाहिँ यो भिडियोमा स्टार्टिङ टु इन्डिङ मैले क्याम्पिङको पुरै प्रोसेसहरू देखाउँछु सो लेट्स स्टार्ट द जर्नी राइट ठाउँ हामी पारामाटा भन्ने ठाउँमा छौँ अब पारामाटाबाट हामी क्याम्पिङ जाने ठाउँ छ माउन्ट नेलिन्डा 97 किलोमिटर टाढा छ यहाँबाट यदि हामीले स्टार्ट गर्ने हो भने चाहिँ हामीलाई चाहिँ त्यहाँ पुग्न कम्तीमा पनि 3 घन्टा जतिको ड्राइभ लाग्छ हामी 3 बजे यहाँबाट निस्क्यौँ भने हामी चाहिँ सायद 6 बजेतिर हामी पुगिन्छ 6 बजे पुगेर हामीले चाहिँ त्यहाँ क्याम्पिङ स्टार्ट गरिन्छ यदि तपाईँलाई पनि यही ठाउँमा क्याम्पिङ बुक गर्न मन छ भने चाहिँ हामीले बुक गरेको चाहिँ हिप क्याम्प भन्ने बाटो हो तपाईँ पनि त्यहाँ गएर हिप क्याम्पमा माउन्ट नेलिन्डा क्याम्प साइट कोराङबङ भनेर चाहिँ बुक गर्न सक्नुहुन्छ यसको चाहिँ 50 रुपियाँ लाग्छ है गाइस 50 रुपियाँ भन्नाले यहाँको 50 रुपियाँ आइसी के भन्छ अरे अस्ट्रेलियन डलर 50 रुपियाँ लाग्छ तपाईँले पनि यहाँबाट बुक गर्न सक्नुहुन्छ सो लेट्स स्टार्ट द जर्नी यो म्याट चाहिँ के गर्नको लागि यहाँ दिदीहरूले बस्नको लागि त हामीले टेन्ट लिने भन्ने सुनिरहेको थिएँ मैले योगा म्याटहरू पनि लिएर जाँदै रहेछ ल राम्रोसँग भेटिदिनु होला म मेरो ब्याग देखाउँछु मेरो ह्याट छुटाउनु हुँदैन हो किनभने क्याम्पिङ जाँदैछौँ हामी क्याम्पिङ जाने बेला ह्याट छुट्यो भने चाहिँ कस्तो मानिन्छ लेट्स गो ह्याट लगाइहालौँ दिनको सुरुवात अब हामीसँग अर्को सामान चस्मा विदाउट चस्मा क्याम्पिङ गयो भने पनि कामै भएन नि अलिक क्याम्पिङ गए जस्तो भाइ पनि हुनु पऱ्यो होइन चस्मा पनि लगाइसकेँ यो अब चाहिँ अरू सामान भनेको चाहिँ फेर्ने कपडाहरू प्लस एउटा सानो यो चाहिँ मेरो चाहिँ टक्क लगाएर बेडबाट देखिने भ्यू पनि यो पनि देखाइन्छु गाइस हामी चाहिँ अहिले पारामाटा भन्ने सिटीमा छौँ त्यहाँबाट चाहिँ अरू सामानहरू चाहिँ टावल यो चाहिँ मेरो साथी भाइहरूले अब 2-3 दिनको लागि 2-3 दिनको ट्रेकिङ जाँदैछौँ हामी लेट्स गो मेरो युट्युब फ्यामिलीलाई हेलो भनेको छैन नि हेलो युट्युब फ्यामिली थ्याङ्क्स फर फलोइङ माई ब्रदर किप सपोर्टिङ कस्तो देखेछ भन यसमा कस्तो देख्यो हो राम्रो देखेछ नाइस खोइ ल चप्पल पनि राम्रो छ ल गेटअप पनि राम्रो छ एकदम कम्फर्टेबल या आर यु फर द समर आउटिङ या लेट्स गो म त सामान लिएर तर आइसक्यो अर्को लागि चाहिँ म कुरेर बसिरहेको छु अब केही समय कुरेर बस्ने होला मेरो अर्को हातमा के सामान छ भनेर देख्नुभयो भने तपाईँहरू चाहिँ अचम्म पर्नुहुन्छ होला दुईवटा यो पानीको बोतल ह्याट चस्मा र पछाडि छ मेरो ब्याग ल हामी चाहिँ यहाँबाट अब चाहिँ सामान चाहिँ कारमा मिलाएर राख्नुपर्छ किनभने चाहिँ हामी 5 जना मान्छे छौँ तर कार एउटा छ त्यसमा मिलाएर टक्क लाएर अट्टेर जानुपर्छ यहाँको घाम चाहिँ डेडली हुन्छ सनस्क्रिन चाहिँ लाउनुपर्छ सनस्क्रिन मसँग छैन अब एकछिनमा लाउनुपर्छ यहाँको घामले चाहिँ क्यान्सर नै बनाइदिन्छ टाइम 3 बज्यो 3 बजे पनि अब हामीलाई चाहिँ 6 बजेसम्म खास स्टार्ट गर्नुपर्ने पहिल्यै हो 3 बजे यहाँबाट निस्क्यौँ भन्ने चाहिँ प्लान थियो म चाहिँ टाइममा निस्केँ सबभन्दा पहिला निस्केको म यो देखिहाल्नु भयो अब अरू मान्छे निस्किन टाइम लाग्छ म माथि गएर के सामान रहेछ त्यो पनि हेर्नु पऱ्यो ल दाइ पनि आउनुभयो अब चाहिँ सामानहरू चाहिँ टक्क लाएर प्याक गरिदिनु पऱ्यो यसमा चाहिँ सामानहरू चाहिँ मिलाएर गर्नुपर्ने छ दिदी यो लिँदा एकचोटि ल यो सामानहरू चाहिँ लिनु पऱ्यो कि मेरो हातबाट यहाँ पोखिरहेको छ कि पानी त्यही भएर भनिरहेको छु कि मैले ल यो जुन सामानहरू अटे छैन यो चाहिँ अगाडि लिउँ है यसलाई म अगाडि राखिदिन्छु कि सामान धेरै भएको कारणले हामीलाई चाहिँ एरेन्ज गर्न चाहिँ अलिक अप्ठ्यारो भइरहेको छ अब यो प्रेसर कुकर र यसलाई चाहिँ कसरी हाल्ने होला यो कुकर राख्नु घरलाई मिलाएर राखौँ यो ब्यागलाई पनि राख्नु पऱ्यो सामान राख्नु हुन्छ र यहाँ माथि चाहिँ राख्नु मिल्दैन बुट बन्द गर्नु मिल्यो भयो कि ल ठिक छ त्यो बन्द भयो अरू सामान अगाडि राखौँ खै भाउजू दिनुहोस् त्यो त दिनु ब्याग ल तिम्रो पर्फिम हाल्नै बिर्सेछ नि आज यार
टेन्सन नगर्नु त्यो क्याम्पिङ जाने बेलामा मान्छेहरूले पर्फ्युम लाउनै पर्दैन ल्याएन त्यो बिचमा बस्न दिदीलाई अप्ठ्यारो हुन्छ भने म बिचमा बसौँला हेलो भाउजू हेलो गाइज हामी चाहिँ रेडी भइसक्यो हजुर सबैजनाको व्हाइट भयो रहेछ कपडा ओ ये क्याप पनि लाउनै पऱ्यो सबै क्याम्पिङ जानको लागि रेडी भइरहेछन् क्याप स्याप लाएर रेडी भएर निस्किरहेछन् हामी घरबाटै हिँडेको गाइज कति घन्टा भइसक्यो लगभग 3 घन्टा बढी भइसक्यो 3-4 घन्टा हामी चाहिँ 3-4 घन्टा डेस्टिनेसन अझै पनि आएको छैन हामी यसरी नै हिँडिरहेको छौँ दिपक पनि उसको चस्मा लाउने बेला भयो अब चाहिँ हामी अब केही समयमा अबको 5 मिनट्समा सायद पुग्छौँ होला त्यसपछि हाम्रो क्याम्पिङ स्टार्ट हुन्छ I'm so proud to be Antare and हरिदाकी छोरी दाइकी छोरी हो हजुर हरिदाकी छोरी दाइकी छोरी कि बुवाकी छोरी सबैले हर्दै हुन्छ बाबालाई हरिदा नभने दिदी तैँले यो त कस्तै मान्छे रहेछ बाबालाई बरु पिताश्री बुवा ड्याडी पिताश्री होइन भन्नु पऱ्यो तर उसको भ्यू चाहिँ राम्रो छ है गाइस अब त घाम पनि सेलाउन लागिसक्यो दिदी गाई नै गाई कन्टिन्यू गर खै देखा तुमको जब से देखा तुमको यारा तुमसे कोई अच्छा है ना तुमसे कोई प्यारा यूं नजरे ना फेरो तुम मेरे हम मेरे तुम के दिया you are my Sonia you are my Sonia tin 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 ये ट्रिपल ए हॉट स्टार्टिंग हामी चाहिँ बिहान कति 3 बजे गाडी चढ्यो हो अहिले 6 बजिसक्यो अझै केही टाइमसम्म सायद अबको 10 मिनटमा हामी पुग्छौँ होला 10 मिनटमा पुगिसकेपछि त्यहाँ के हुन्छ म सबै देखाउँछु अब छापछुप टेन्ट निकालेर टेन्ट युज गर्नुपर्छ तपाईँहरूले चाहिँ दिदी भाउजू हजुरहरूले चाहिँ टक्क खानासाना बनाउने काम गरिहाल्नु हामी सबै मिलेर गर्छौँ हातेमालो गरेर सुरुमा त चटपट बनाइहाल्नु चटपट खाइहाल्नु अनि त्यसपछि हामी टेन्टहरू बनाइहाल्छौँ पहिला सबभन्दा फर्स्टमा खाना बनाऊ हजुर हजुर दालमा किन उज्यालो हुँदै खाना बनाएर भ्याम होइन फाइनली आइपुग्यो गाइस अब हामी यहाँबाट अब निस्केर कहाँनिर क्याम्पिङ गर्ने भनेर यसो लोकेसन हेरौँ राम्रो लोकेसन पाइसकेपछि चाहिँ त्यही ठाउँमा चाहिँ क्याम्पिङ बसौँला यहाँ चाहिँ पहिल्यै क्याम्पिङ गरेको रहेछन् मान्छेहरूले यो ट्रकहरू ल्याएर ठ्याक्क जङ्गलको बिचमै रहेछ त यो बिनाजु जङ्गलको बिचमा टक्क लगाएर क्याराभ्यान लिएर एउटा क्याराभ्यान लिने भने पनि राम्रै आइडिया हो अर्को चाहिँ पिक क्याम्पिङ गर्ने बस नै छ त्यहाँ त त्यो बस त क्याम्पिङको लागि नै हो नि त पुरै भित्र सेटअपै हुन्छ बाहिर टेन्ट पनि छ यसरी नै बस्ने रहेछ यहाँ वरपर चराहरू कराइरहेको आवाज आएर छ अब चाहिँ हामी कहाँनिर बस्ने हो भनेर चाहिँ सुरुमा चेक गर्नु पऱ्यो फाइनली डेस्टिनेसनमा आइपुग्यो हामी अब चाहिँ हामी चाहिँ त्यहाँ ठ्याक्क यो दुईवटा क्याराभ्यान छ नि यिनीहरूको पछाडिपट्टि बस्ने प्लानमा भयो यो हाइटमा बसेको भए पनि राम्रो हुन्थ्यो तर त्यहाँ चाहिँ पहिले बसिसकिरहेछन् कि होइन मलाई यो बस चाहिँ राम्रो लाग्यो हेर्नु नि बस चाहिँ क्याम्पिङ बस के वासिङ मसिन पनि छ त्यो मान्छेहरू बस्ने नि त्यसरी हो यतापट्टि बस्न सक्छ तर मलाई त्यही ठिक लागेर किन तपाईँले देखेन हामीसँग चाहिँ यहाँ चाहिँ यो टेन्ट छ यो टेन्ट छ यो चाहिँ 4 जना बस्न मिल्ने टेन्ट भनेर देखाएको छ यसमा चाहिँ 2 जना बस्दाखेरि चाहिँ ठिकै हुन्छ प्लस राख्नको लागि चाहिँ हामीसँग डबल साइजको इयर बेड छ होइन योलाई चाहिँ अब हावाले फुकेर ठुलो बनाउनु पऱ्यो सुरुमा टेन्टलाई सेटअप गरौँ ब्याकखोला झापझुप अँध्यारो हुँदैछ त्यही भएर चाहिँ हामी चाहिँ वी आर रेसिङ एगेन्स्ट द टाइम अँध्यारो हुनुभन्दा पहिला चाहिँ हामीले चाहिँ अब यसलाई टेन्ट सेटअप गरेर भ्याइहाल्नु पर्ने
दिदी यो पुरै बनाइन अहिले खानातिर एकछिन ध्यान नदिएर खास मेन त त्यही हो नि यसको नेचुरल प्लेस आज यो ठुलो छ यो चाहिँ के हो यहाँबाट छिराएर चाहिँ हामी चौताली गर्छौँ हामीसँग प्लस एक्स्ट्रा 2टा रड भयो किल्लाहरू पनि छ त्यो किल्लाहरू पनि हामीले चाहिँ हाल्नुपर्ने हुन्छ है यदि किल्ला नै विक भयो भने चाहिँ बेलुका चाहिँ फेरि हावाहरूले उडाउन सक्ने चान्सेस पनि धेरै हुन्छ आज वेदर राम्रो छ पर्फेक्ट वेदर We have to do it really fast because we are racing against the time. सन चाहिँ सेट हुँदैछ सनसेट हुनुभन्दा पहिला चाहिँ हामीले चाहिँ यसलाई रेडी बनाएर हामीले खाना रेडी बनाएर हाम्रो भाउजूले के गर्दै हुनुहुन्छ सबै कुरा देखेको के बनाउँदै हुनुहुन्छ भाउजू बिन बनाउनु बिन छ नि उहाँ भइसक्यो उहाँ उता ऊ कुरामा काटुन हजार त मैले भइरै राखिदिएँ मेरोसँग चाहिँ यस्तो सानो हुकहरू छ यसलाई तल हाल्ने हो कि अब चाहिँ यो चाहिँ हुकहरूलाई चाहिँ हामीले चाहिँ यसमा हुक गरेर यसलाई टाइट बनाउनको लागि चाहिँ हामीसँग एक्स्ट्रा हुकहरू पनि छ अब चाहिँ यसलाई चाहिँ हामीले चाहिँ यो हुकलाई हेर्नु हजुर आगो बिचमा पारौँ यसलाई हल्का अगाडि सारेर यतातिर फेस गरौँ कि अगाडि फेस गरौँ दिन चाहिँ कतिको खुल्यो यो चाहिँ रेडी भइसकेको छ है गाइस अर्को मेरो ट्रेन्ड चाहिँ सानो छ जस्तो भए पनि यो चाहिँ मेरो ट्रेन्ड हो म चाहिँ यसैमा बस्छु टक्क लाग्यो बेड आउँदैछ यसमा एयर म्याट्रेस प्लस हामीसँग अरू सामानहरू पनि छ चेयरहरू चाहिँ पहिले सेटअप गरिसकेका छौँ यो चाहिँ हाम्रो कुक यो प्रिकुक सामान थियो हामीले चाहिँ बनायौँ टक्क लगाएर खाइयो मिठो बनाउनु भयो रहेछ दिदी दाजुहरूले सो वी आर इन्जोइङ इट दिदी के छ कस्तो लागिरहेछ मिठो लागिरहेको ल थ्याङ्क्स अब चाहिँ अरू कुराहरू पनि हामी एरेन्ज गर्दैछौँ है त स्पिकर इज द मस्ट स्पिकर भएन भने चाहिँ अलि रमाइलो हुँदैन त्यहाँदेखि यसको लोकेसन चाहिँ एकदमै राम्रो छ यहाँ अगाडिपट्टि त्यहाँ जङ्गल छ त्यो जङ्गल साइड पनि बसिरहेको छन् मान्छेहरू क्याम्पिङ गरेर तर हामीलाई चाहिँ त्यता बस्न त्यति राम्रो लागेन त्यही भएर हामी यता साइड आएको छौँ यहाँ घरहरू रहेछ घरको साइडमा बस्ने यहाँ एउटा क्याराभ्यान म्याक्सिमम् मान्छेहरू चाहिँ क्याराभ्यानमा ल्याएर सेटअप गरेर बस्ने रहेछन् त्यहाँ बस नै छ क्याम्पिङ बस क्याराभ्यान त्यो क्याम्पिङ बस मान्छेहरू चाहिँ क्याराभ्यानमा त्यसरी गरेर बसिरहेछ त्यहाँ पनि धेरै छ अहिले सिजन नै भएको भएर नि हो अब यसलाई चाहिँ हल्का अगाडि तान्नु ठिक छ त ल हल्का हटाएर यता तान्यो सामानहरू चाहिँ हटाएर टक्क हजुर ल दाइ मलाई लागिरहेको छ त्यो मेरो टेन्ट छ नि त्यो टेन्टलाई हल्का यता सार्नुपर्छ कि जस्तो लाग्यो किन भन्दाखेरि त्यो हल्का आगोभन्दा परै पऱ्यो कि जस्तो लाग्यो मलाई आगो टेन्टभित्र बसेर आगो ताप्ने होइन क्या when everything over हजुर then we go inside ल नो वेज यो टेन्ट पनि नियरली रेडी भइसक्यो अब यसमा चाहिँ इन्फ्लेटेबल त्यो उसमा हाल्न मात्रै बाँकी छ हामी दिदी चाहिँ सानैदेखिको डान्सर हो डान्स सिङ्गर पनि हो तर सिङ्गिङ कस्तो गर्छ निको छ हामीलाई थाहा छ सो लेट्स गो अलराउन्डर कङ्गारू पनि देख्यौँ त्यहाँबाट कङ्गारू दौडिरहेको छ गाइस फर्स्ट टाइम कङ्गारू देखियो खुसी लाग्यो
ल ल हजुर फर्स्ट टाइम हो तल देखाइदिनुहोस् पहिला म त कति देख्छु बाटोमा देखिरहेको छ बाटो उफ्रिन्छ गाडीले हानिदिन्छ कहिलेकाहीँ ल ल गाडीले चाहिँ हान्नुहुन्न है गङ्गारेलाई हानिन्छ कि लाइट देखेपछि रातिको टाइममा गाडीलाई एट्याक गर्न आउँछ कङ्गारे अरे मलाई खाने 2 वर्ष 2-3 वर्ष अँधेरोमा पकाउनु लास्टै गाह्रो हुन्छ त्यही भएर अँधेरो हुनुभन्दा पहिला पकाएर भ्याउनुपर्छ दाइ है त्यसको लागि चाहिँ त्यही भएर टेन्ट सेटअप गरौँ टेन्ट सेटअप गरिसक्ने बित्तिकै पकाउन सुरु गरौँ म पानी ल्याइहाल्छु ढुक्कोसँग हो ढुक्कोसँग झ्याप्झ्याप खानुपर्छ कस्तो राम्रो सनसेट देखेको हाम्रो दिदीले चट्टो लगाएर मासु पकाउँदैछ है आफ्टर अ लङ टाइम दिदीले पकाएको मासु पनि खानु पानी भयो हिजो पनि तैँले पकाएको मटन चिकन हिजो चिकन खाएको आज मटन खानु पायो नि त आफ्टर अ लङ टाइम मटन चाख्यो अस्ति म चाहिँ टेन्टहरू चाहिँ नियरली अल सेटअप अब चाहिँ यसमा चाहिँ मैले हावा हाल्दैछु किनभने यो मेरो हो हावा हाल्नको लागि चाहिँ गर्ने यो चाहिँ फुल्दै जान्छ यो फुल्दै गइसकेपछि चाहिँ ठुलो भएर टक्क लगाएर रेडी हुन्छ आइसमा गएर चिसो बनाएर राख्नुपर्ने कुरा सामानहरू छ भेजिज प्लस सम फ्रुट्स भनेपछि यो चाहिँ आइसको ब्याग हो यो पुरै आइसहरू मात्रै हो प्लस मोर भेजिज आर हियर होइन अनि मोर फ्रुट्स अनि यस्तै सामानहरू छ यसमा चाहिँ के रहेछ हाम्रो आइसक्रिम पनि लिएर हो र अनि यसमा चाहिँ हाम्रो चाहिँ प्री कुक्ड फुडहरू छ यसलाई चाहिँ बन्द गरेर राख्ने That's all right. Let's go. Let me continue my work. हाम्रो दिदीले डाँफे देख्यो भन्दैछ प्यारट पट्टुलाई डाँफे भन्ने रहेछ दिदीले फेरि गाइस हामी चाहिँ अब गएर चाहिँ पानीको व्यवस्था हेरेर आउँ पहिला सुरु पानी पाइन्छ कि पाइँदैन किनभने पानी खोसेर ल्याउनु पऱ्यो यहाँपट्टि चाहिँ यो चाहिँ क्याम्पिङ साइड चाहिँ राम्रो रहेछ प्लस यो चाहिँ टोयलेट भयो हामीले युज गर्नको लागि चाहिँ यो ब्याकग्राउन्डमा छ हेलो मेट डुइङ गुड क्यान वी युज द्याट ट्याप क्यान वी युज द्याट ट्याप वाटर ओके थ्याङ्क यू यहाँ चाहिँ पानी रहेछ मैले धारो देखिहालेँ यो धारोलाई चाहिँ यस्तो रहेछ यहाँ धारो रहेछ फुल फोर्समा पानी रहेछ Not a problem. Or is it? Guys, हमने पहिले रहेछ यहाँ अलिअलि यो दाउरा लिएर जान्छु दाउरा थोरै भए पनि हेभी रहेछ है भाउजू यहाँ सबै युज गरिन्छ र हामीले रातभरि अब चाहिँ स्पिकरमा गीत लगाएर नाचिन्छ गाइस हाम्रो टेन्ट इज रेडी दिदी खाना रेडी रेडी हुन कति टाइम लाग्छ अझै खाना रेडी लाग्छ अझै हाफ एन आवर टु 45 मिनट हामी दिदीले एकदम मिठो पकाउँछ बिना जसै पनि त्यही गर्दै हुनुहुनेछ म 5 मिनट भयो उता गएर आएको गएको गर्दैन ठिकै छ हाम्रो चाहिँ यो चाहिँ रेडी भइसकेको छ है गाइस अब पानी भेट्टा पानी ठ्याक्क यो क्याराभ्यानभन्दा पछाडिपट्टि रहेछ एउटा पाइपमा मासु चाहिँ यो मिठो पकायो दिदी यति भनिसकेपछि फेरि युट्युबमा इज्जत चाहिँ राखिदिनु पऱ्यो फेरि अनि यो चाहिँ उसो के फ्रीको दाउरा हो सुरुमा जल्नु पऱ्यो मेन दाउरा पहिला बन्नु पऱ्यो त्यो मुढाहरू मुढा बाल्नु कहाँ पर्छ तपाईँले बिगारिदिनु भयो कि भित्र चाहिँ मिलाएको छ अब चेन्ज गरिदिनु भयो अब भिनाजुको अनुसार बनाउनु पऱ्यो गरेन भनेदेखि भिनाजुले जसरी भए पनि तिमीलाई ओहो हाम्रो दिदीले सिटी लाउने गरेर पकाइदियो
हामी हाम्रो क्याम्पिङ कन्टिन्यू गरौँ। क्याम्पिङमा दाउराहरू रेडी भइसकेको छ। दाउरा हामीले किनेर लिएर यो डलर तिरेर लास्टमा चाहिँ यसरी पाइँदो रहेछ। भिना चाहिँ यो त युज नगरौँ कि यसरी तपाईँ प्रणालीमा हालिदिन्छ कि डिफरेस्टेसनमा दाउरा। हजुर दाइ कसको हो तपाईँले ठ्याक्कै यही क्वेसन सोध्नुहुन्छ भनेर मैले चाहिँ खोल्टीमा लिएर हिँडेको थिएँ। एन्सर मिल्यो दाइ? हजुर अर्को ढुङ्गालाई एक्स्ट्रा दिदीले पकाएकी मासु आज काम खाइन्छ। यो पातहरू चाहिँ हामी युज गर्न सक्छौँ आगो बाल्नको लागि। साथसाथै दाउराहरू पनि आएको छ सानोतिनो दाउराहरू आएको भएर हामीलाई झन् सजिलो भयो। गुराहरूलाई यसरी ल्याएर राख्यौँ। भयो नि मेरो भाइ ठिकै छ ल फेरि बाल्नु त बिना हजुर। आगो चाहिँ मैले भने नि यस्तो पात हालिसकेपछि चल्किहाल्छ त्यसको लागि भनेर सल्क्यो होला। मैले भने नि सल्किन्छ। बिनाजुले भने पनि चल्किन्थ्यो आगो। क्याम्पिङ भनेको चाहिँ एउटा आदिवासी लाइफस्टाइल भन्ने जस्तै हो होइन। अब जाने जङ्गलमा जाने पात पतिङ्गरहरू खोज्ने ढुङ्गा मुढाहरू खोज्ने मुढाहरूको यसरी आगो सल्काउने ढुङ्गाहरूले यसरी घेर्ने होइन। अब मान्छे चाहिँ साइडमा यदि आदिवासी लाइफ नै भएको भए चाहिँ हामीले चाहिँ यसरी खाना पकाउनको लागि स्टोभ युज गर्ने सट्टा हामीले आगो नै युज गरेर आउँथ्यौँ। आगो इज रेडी लेट्स गो पार्टी अन। Yes guys. अस्ट्रेलियामा जुत्ता खानेकुरा राखेको छ अहिले खानेकुरा त्यहाँ बस्नु हामीले चेन्ज गरेर आएन र पछि दिदी प्लिज नन अल्कोहलिक हुन्छ खान्छु अल्कोहलिक हुन्छ ल दिदी यार नत्र मैले यत्रो खानाउँथेँ होला जुस कसरी नत्र आउने बित्तिकै अरू समस्या होला। मलाई मसित तेरो डर छैन र ल चेयर्स गाइस ल चेयर्स गलन्दाई ह्याप्पी क्याम्पिङ ल चेयर्स ल हामी दिदी साह्रै नै बाटी थिएँ ल guys this is cold drink non-alcoholic है ला प्लासियन चाहिँ रोज बियर जस्तो अरोमा तर विदाउट अल्कोहल के राख्नुहुन्न तँलाई जडी है तँलाई जडी नकिन भनेर होइन गाडीमा अघि दिबु बच्चाहरू
छिटो छिटो भयो त्यो आगो सानो भयो भने त्यो ग्यास चेन्ज मलाई त सक्छ नि त्यो यसमा त्यो फ्रुट जुस हाल्नु मात्रै मिठो हुन्छ होला त्यही छ फ्रुट जुस जस्तै हाल्छ छुट्टै हाल्छ है कि ककटेल बनाउनु र गाइज अब हाम्रो चाहिँ कराई खाने बेलामा अब चाहिँ भात खाने बेला भयो दिवेश प्लेट ल्याउनु त कराई कराई भान्से बुढी कता हराई तिमी कुन प्लेटमा हाल्दियौ यो चाहिँ मलाई चाहिँ जुन प्लेटमा हाल्दैन हुन्छ यो तिमीले अघि खाएको प्लेट हो जस्तो लाग्यो त्यसो भने मलाई त्यही प्लेट हाल्दैन त मलाई त्यो प्लेट दियो त अघि मैले कुन चाहिँ टिमुर हालेछ यो छिटो फाइनल्ली गाइज खाना खाएर पनि भ्याइयो अब चाहिँ हामी चाहिँ आगो तापेर टक्क लगाएर आकाशमुनि तारा गन्दै बसिरहेको छौँ माथि तारा अब देख्न सक्नुहुन्छ यति धेरै तारा देखिसक्यो यति धेरै तारा देखिसक्यो तारै तारा छ है दूर दूरसम्म लाइटहरू कतै पनि केही पनि छैन जङ्गलको बिचमा आएर क्याम्पिङ गरेर खाना खाएर अब तारा हेर्दै गफ गर्दै बसिरहेको छौँ गुड मर्निङ एभ्रिबडी खुबै रमाइलो हुन्छ भनेर चाहिँ हामी क्याम्पिङ चाहिँ आयो रमाइलो पनि भयो अहिले चाहिँ बिहान लगभग कति बज्यो बिहान टाइम बिहानको 6 बज्यो ठन्डा एक्ज्याक्टली हामीलाई ठन्डा रमाइलो लागिरहेको छ बाहिर यस्तो जाडो भयो क्या हामीले त अब यो समरको बेला छ भनेर लाउने कपडाहरू त्यति ल्याइएन यस्तो पछ्यौराहरू योहरू लिएर आयो बसियो अनि पछि ठन्डा राम्रो लगाएर अहिले चाहिँ बिहान जाडो भइसकेपछि आएर दिदीहरूको ट्रेन्डमा बसिरहेको छु आश्रम केही समयको लागि आश्रम लिइरहेको छु अब चाहिँ एकछिनपछि चाहिँ उठेर हात ठिकै छ कि ठिकै छ गुड मर्निङ एभ्रिवान अनि त्यसपछि अब चाहिँ हामी चाहिँ यहाँबाट निस्केर आएको गर्दिनँ कि दिदी यो तातो यहाँ अब चाहिँ हामी चाहिँ यहाँबाट निस्केर आगो सल्काउँछौँ भन्ने आशामा छु तर चाहिँ आशा निराशामा बदलिन सक्छ किनभने हामी बिहानै यहाँबाट निस्किहाल्नु पर्ने छ त्यही भएर सो लेट्स सी अब गुड मर्निङ गाइज गुड मर्निङ फ्रम कोराम्बाङ हामी चाहिँ आज टेन्ट लाएर राति बसियो मस्तले सुतियो अनि त्यसपछि ठन्डाराम पनि भयो डेन्जर चिसो भयो हामीले चाहिँ ओढ्ने कुराहरू चाहिँ त्यति नल्याएको भएर यो चाहिँ मेरो टेन्ट अहिले चाहिँ घाम लाग्यो भर्खरै अब घाम लगाइसकेपछि हल्का तातो भइसकेपछि हामी चाहिँ निस्किन सकियो अब चाहिँ हामी चाहिँ सक्क लगाएर यसो बाहिर निस्क्यौँ आफ्नो साइडबाट यताउता साइड सिङ गरौँ हाँस देखाउनु जान्ला मैले त्यो ताल कस्तो भयो रहेछ हाँसहरू कस्तो रहेछ भनेर देखाउनु जान्ला एक राउन्ड चाहिँ एकचोटि ट्रिप हेरौँ त्यो चाहिँ हाम्रो सेटअप भयो द्याट लुक्स रियली ब्युटिफुल ऊ त्यहाँनिर चाहिँ तलाउ रहेछ अर्को पनि दिस इज ब्युटिफुल है गाइस आयो एट्याक गर्न आयो ओ नो पछाडि जानु पऱ्यो लेट्स ब्याक आउट दिस इज लभली भ्यू हिजो बेलुकाको त्यस्तो चिसो रातपछि बिहानको दिस भ्यू इज वर्थ इट सनराइज फरेस्ट एन्ड एभ्रिथिङ अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ त्यसपछि बेलुका गएर अर्को ठाउँमा गएर क्याम्पिङ गर्ने अब लेट्स गेट रेडी केही समय हामीले चाहिँ घाममा यो टेन्ट सुकाउनुपर्छ पुरा शीत नै शीत भएको छ टेन्टमा
त्यो सिट पुरा उभाइसकेपछि टेन्ट प्याक गरेर हामी चाहिँ यहाँबाट रफ्तारमा निस्किहाल्नुपर्छ। यो पल्ल तल मुस्किलले पाएको चेयर हो गाइज। यो चाहिँ हिजो बेलुका चेयर किन्ने भन्दा भन्दै फाइनल्ली यो चेयर किनिएको थियो हामीले। पछाडिपट्टि चाहिँ हाम्रो दिदी भाउजूहरू टेन्टमा मोबाइल चलाउँदै बस्नु भएको छ। यो चाहिँ मेरो टेन्ट थियो खासै। थ्याङ्क यू एभ्रिबडी फर वाचिङ दिस भिडियो। म अर्को यस्तै ब्लगहरू पनि लिएर आइरहेको छु। तपाईँलाई चाहिँ कस्तो कन्टेन्टहरू चाहिएको छ प्लिज लेट मी नो। सी यू गाइज इन अनदर ब्लग। बाई बाई, पिस।